नमस्कार कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ म हिरस लोप्चन दर्शक महानुभावहरु आज हामी विशेष गरेर कार्यक्रम सम्वार्तामा राजनीतिक क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौं कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ जिरी नगरपालिका नेपाली कांग्रेसका नेता तेजबहादुर खड्का उहाँलाई म कार्यक्रम सम्वार्तामा स्वागत गर्न चाहन्छु तेजबहादुर जी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आरामै छु पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय अहिले आफ्नै चाहिँ व्यापार व्यवसाय यस्तै बिजी छु पार्टी काममा सामान्य रूपमा छु यहाँ ठ्याक्कै राजनीतिक क्षेत्रमा चाहिँ कति सालमा कति वर्षमा प्रवेश गर्नु भएको राजनीतिक क्षेत्रमा त म 16-17 वर्षबाट भन्दा नि हुन्छ विद्यार्थी हुँदा पनि गरियो 42-43 जनपक्षी उम्मेदवार बुवालाई उठाएर पनि राजनीति सुरुवात गरियो ठुलो पातल भन्ने एउटा अहिले त नगरपालिका जिरी 8-9 छ त्यसमा गाविस थियो प्रधान पञ्चायत उठाउँथ्यौँ हामी मेरो बुवालाई थोरै मतले हार्नुहुन्थ्यो त्यहीँबाट पनि मलाई बुवा हारेपछि मलाई त्यसको चाहिँ मैले चाहिँ यो ठाउँमा कसरी चुनाव जित्छु भन्ने मेरो आफ्नो इच्छा थियो र पछि मैले त्यहीँबाट सुरु गरेर पछि चुनाव पनि जितेँ मैले 54 त्यहीँबाट सुरु गरेँ 54 यहाँ गाविस अध्यक्ष गाविस उपाध्यक्ष थिएँ बुद्धिमानजी अध्यक्ष हुनुहुन्थ्यो पछि बुद्धिमानलाई यो चाहिँ माओवादीहरूबाट चाहिँ घटना घटाएपछि केही समय मैले कार्यभार पनि चलाएँ र बढी जस्तो नेकपा एमालेमा रहेर पनि काम गर्नुभयो यहाँले पार्टी चाहिँ चेन्ज गरिराख्नुको कारण चाहिँ के होइन यो समयको माग र समयको समयले नै गर्दो रहेछ म तपाईँले भने जस्तै सुरुमा काङ्ग्रेसबाटै सुरुवात भयो मेरो राजनीति म क्रियाशील सदस्य नै हो 52-53 पछि 54 चुनाव लड्ने क्रममा मैले टिकटमा हाम्रो दाबी मेरो थियो र म युवा पनि भएको नाताले मैले पाउनुपर्छ भन्ने थिएँ खासै म विचार परिवर्तन गरेर त गएको होइन तर टिकट नपाएपछि राजनीति गर्ने मान्छेलाई राजनीति नै गर्न मन लाग्छ र चुनाव लड्न नै मन लाग्छ टिकट नपाउँदा पनि म सन्तोषजनकै थिएँ पछि फेरि चाहिँ नेकपा एमालेको साथीहरू आएर यताबाट उठाउँ भन्ने हिसाब भयो लन्त भनेर उठ्ने चुनाव पनि जितियो जस्तो तपाईँलाई एउटा आलोचना भनौँ आरोप भनौँ जे भन्दा पनि तपाईँ चाहिँ के पदको स्वार्थको लागि मात्र उहाँ चाहिँ हिँडुल गर्नुहुन्छ है उहाँलाई त यो चिज चाहिन्छ मात्र उहाँ चाहिँ यो काम गर्नुहुन्छ भन्ने खालको छ नि छैन पार्टीभित्र है नै पदको लागि मात्रै हो भने त म कम्युनिस्ट पार्टीमा 54 साल 20 झन्नै म 25-26 वर्ष कम्युनिस्ट पार्टीमा काम गरेँ कम्युनिस्ट पार्टी नेकपा एमालेमा काम गरिरहँदाखेरि अलिकति चाहिँ कम्युनिस्ट पार्टीहरूमा खुरापाती जस्तै चाहिँ लभिङ व्यक्तिको चाकडी गर्नुपर्ने टिकटको लागि इत्यादि यी कामहरूले गर्दाखेरि मैले पार्टी एक त परित्याग पनि गरेको हुँ र अर्को कुरा पार्टीमा बसेर नेकपा एमालेमा बसेर खासै नेकपा एमालेको दृष्टिकोण नेकपा एमालेको विचार सिद्धान्त अनुसार अहिले तत्त ठाउँमा त्यो खालको विकास निर्माण र सम्भव पनि भएको छैन त्यस कारणले पार्टी फुट्ने पार्टी जुट्ने कहिले कहाँ फुट्ने कहिले व्यक्तिगत स्वार्थ यदि इत्यादि कारणहरूले जगन्नाथ माधव नेपाल केपी ओली यिनीहरूको द्वन्द्वबाट पनि ग्रस्त कार्यकर्ता कसैको कहिले माधवको पक्ष लाग्नुपर्ने कहिले झलेको झगडाको पक्ष लाग्नुपर्ने कहिले केपी इत्यादि कारणहरूले व्यक्तिको पछि लगाएर पार्टी चल्दैन भन्ने हिसाबले भने मैले चाहिँ यो फेरि अन्तरकालमा आएर पार्टी चेन्ज गरेको हुँ फेरि नेपाली काङ्ग्रेसभित्र पनि गुट उपगुटहरू त धेरै छ नि गुट उपगुटहरू धेरै छ तर पार्टीहरूलाई जस्तो चिरा फारा भएर फाटेको र फटाएको त कहिले छैन नि खास चाहिँ किन यस्तो भइरहन्छ कमसे कम त्यो पार्टीभित्र द्वन्द्व विचार सङ्घर्ष हुनु व्यक्तिगत रूपमा टकराव हुनु अर्कै कुरा हो त पार्टीलाई नै नष्ट हुने गरी त टुक्रा टुक्रा ध्वजा ध्वजा बनाएर त नेपाली काङ्ग्रेसले गराएको छैन नि त्यो त इतिहासमा छ कतै त्यो त छैन नि तर पार्टी फुटेर जाँदाखेरि खासै पार्टीभित्र राम्रो त देखिन्न देखियो त अहिले नेकपा एमालेको देखियो जनसङ्गठन गाउँको सङ्गठन सबै सङ्गठनहरू कहाँ थियो अहिले विकास निर्माण कहाँ छ अहिले जस्तो जिरीको तुलनामा तपाईँ जिरीबाट राजनीति गर्दै गर्दाखेरि कतिको विकास भएको त जिरी हिजो त्यो बेलादेखि तपाईँ 17 वर्षको उमेरदेखि राजनीति क्षेत्रमा प्रवेश गर्नुभयो र यहाँसम्म आइपुग्दा
के परिवर्तन भए र त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि तपाईँ कसरी तुलना गर्नुहुन्छ? धेरै फरक छ. पञ्चायत कालमा राजतन्त्र हुँदाखेरि जिरीमा एउटा बाटो पुगेर थियो 40-41 सालतिर, त्यो पनि विदेशी स्विजरल्यान्डबाट बनेको बाटो हो. त्यसपछि हामी सबै गाउँ ठाउँमा हिँडेर जानु पर्थ्यो. प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि प्रत्येक गाउँ टोलमा बाटोघाटो सबै पुगेको छ. कच्ची बाटो होस्, हरेक कुरा होस्, अहिले मान्छेले त्यतिखेरको समयमा र अहिलेको समयमा धेरै अन्तर गाल्छ. विकास निगमको बारेमा त व्यक्तिसँग होला, कहीँ कतै व्यक्तिले सोचे जस्तो नहोला, तर हेर्नुहोस् त अहिले तपाईँहरू गएर जिरीमा, तर जिरीलाई जिरी भनेर चिनाउने विकास मात्रै भएको छैन, जनताको विकास भएको छ, पर्यटकीय क्षेत्रको विकास हुन सकेको छैन जिरीमा. किन नभएको त नेताहरूले व्यक्तिगत स्वार्थ हेरेको, व्यक्तिगत नेताहरूले गर्न नचाहेको, व्यक्तिगत स्वार्थ भन्दा पनि जिरीलाई, जिरीको भूगोलभित्र रहेका नेताहरूलाई केन्द्रीय स्तरसम्म पुग्नलाई बाधा बनाउने र पहुँच नपुग्ने. जिरीमा पर्यटकीय सम्भावना धेरै छ. जिरीका तालको विषयमा अहिले चाहिँ कुरा उठिरहेछ, जिरीका विभिन्न पार्कहरू छ, होइन, झेरदुङ छ, धार्मिक स्थलहरू रामुलीहरू छ, रामुली देवीथानदेखि प्रमोसन गर्न सक्नु भएन नि तपाईँ योभन्दा पहिलाको म पूर्व प्रवक्ष पनि हुनुहुन्छ. जुन ठाउँ तपाईँले अहिले रामुलीको नाम लिनुभयो, तपाईँकै ओडाको, खोइ त त्यो बेलाको तपाईँको कार्यकालमा के चाहिँ विकास भए, हेर्नुहोस् के काम भयो, त्यो चिज चाहिँ स्पष्ट जनतासम्म. हेर्नुहोस् अहिले रामुलीको म धेरै त गफ यहाँ तपाईँहरूको टेलिभिजनमा आएर गफ दियो नभन्नु होला. रामुलीको क्षेत्रमा अहिलेको भर्खर मेला सिद्धियो यसपालि, त्यहाँ गएर हेर्नु होला तेजबहादुर खड्काले कस्तो आफ्नो कार्यकालमा के विकास गरेको रहेछ, बाटो कति बनाएको रहेछ, के अरे नगर वडाको भवन कहाँ बनाएको रहेछ, स्वास्थ्य चौकी कहाँ बनाएको रहेछ, भ्यू टावरहरू कहाँ राखेको रहेछ, अन्त के अरे चाहिँ एनटिसीको टावर कहाँ राखेको रहेछ, अनि रामुलीको मन्दिरलाई तपाईँ गएर हेर्नुहोस्, पहिलाको त्यो गार हो, पञ्चायतकालदेखि 30-50 वर्षको त्यो ढुङ्गाको गाह्रो, झ्याउ उम्रेको गाह्रोलाई अहिले फुलमाला तार्नेहरूले भने होला नि, अहिले पूजापाठ गर्नेहरूले भने होला नि. मैले त्यसको उच्चारण र मैले धेरै विश्लेषण गर्नु पर्दैन, त्यो मैले गरेको हुँ. त्यहाँको पुजारीहरूले भन्छ नि, त्यहाँको स्थानीयले भन्छ नि, कसले गरेको त्यो धार्मिक स्थल अहिले पर्यटकको रूपमा विकास गरेको कसले गरेको? तपाईँले यसो भनिरहँदाखेरि तपाईँको कार्यकालमा वडा कार्यालय त उद्घाटन गर्न सक्नु भएन नि. होइन, वडा कार्यालय किन सबै वडामा चाहिँ भए तर वडा नम्बर 8 नहुनुको कारण चाहिँ के, किन ढिला सुस्ती भएको? होइन, वडा कार्यालयको ढिला सुस्ती हुनेहरू धेरै कारणहरू छ. एउटा त वडा कार्यालयको जग्गाको चाहिँ विभागको कुराहरू, वडा कार्यालय मास केन्द्रको विभागको कुराहरू, बजेटका कुराहरू, यी सबै कुराले गर्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ विवाद रहितको ढङ्गले वडा कार्यालय स्थापना गर्नुपर्छ भन्ने मेरो सोच हो. विभाग रहितमा गर्दाखेरि केही समय ढिलो भएको हो र त्यसलाई बनाउँदै जाँदाखेरि आफ्नो कार्यकाल सिद्धियो. त्यो उद्घाटन गर्नु ठुलो कुरो होइन, बनाउनु र त्यसलाई स्थापना गर्नु ठुलो कुरो हो. उद्घाटन गरेर अहिले ताली पड्काउनु ठुलो कुरो होइन, त्यसलाई मास केन्द्रमा कसरी राख्यो, सबै जनताको बिचमा कसरी राख्यो. विवाद रहित चाहिँ सुरुवातको वडा कार्यालय हो. विवाद रहित चाहिँ मैले चाहिँ वडा कार्यालय स्थापना गरेको छु, जग्गा चाहिँ दिने दाताहरूसँग जग्गा लिएको छु, जमिनदारहरूले जग्गा दिएका छन् त्यहाँ. अनि तपाईँको चाहिँ ढिलो, दुई दिन ढिलो उद्घाटन गर्न पाइनँ भन्ने कुरामा तेजबहादुर खड्का खुसी र दुःखी छैन. बनाएको मैले हुँ, सुरुवात मैले गरेको हुँ, छानो छापेर हुन्छ, जग बसाल्ने म हुँ, मैले जग बसालिदिएको छु. अहिलेको निर्वाचित वडाध्यक्षको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, मेरो विचारमा म सन्तोषी असन्तोषी होइन, मेरो तपाईँको विरुद्धमा लडेर उहाँले जित्नु भयो भने ठिक छ, त्यो जनता हुँदै गर्दाखेरि तपाईँहरूले एउटा एजेन्डा त लिएर जानुभयो गाउँमा, त्यो एजेन्डा अनुसार कतिको काम चाहिँ भयो होला? मेरो एजेन्डाहरू पहिलाको कार्यकालमै पास र मेरो एजेन्डाहरू पुरा गरेको थिएँ. अहिले यो पछि चाहिँ कस्तो चुनाव पनि कस्तो खालको जनताले पनि कस्तो महसुस गरे भने
म तेजबहादुर खड्का भनेको 54 साल देखि 74 साल सम्म त्यसपछि पनि फेरि पनि लगातार भयो भने एउटा मानसिक कसैलाई दिँदाखेरि कसैलाई जिताउँदाखेरि राम्रै होला भन्ने आशाले मान्छेहरू चाहिँ कहिलेकाहीँ हुडारले बाघलाई लछार्छ नि त्यस्तै खालको चाहिँ एउटा चिट्ठाको उसमा जनताबाट अनुमोदित भएको एउटा चाहिँ हो मैले खासै उहाँको विरोध प्रतिरोध राम्रो नराम्रो भन्न जरुरी छैन किनभने त्यहाँको जनताले स्थानीयले थाहा पाइसके हैसियत विकास निर्माण सबै चिज चाहिँ त्यहाँको जनताले हाल एक वर्ष डेढ वर्ष भयो होला मूल्याङ्कन त सुरु भयो नि त्यही हो विकास भनेको उहाँको हैसियत र उहाँको अहिलेको विकास के कति गर्नुभएको छ त्यहाँको जनताले बुझ्यो होला नि मैले बुझाउने होइन नि मैले त विरोध हो म त प्रतिपक्षमा रहेको छु भोलि नेपाली काङ्ग्रेसको मान्छे विरोध गरेर विकासको भन्ला नि त्यहाँको जनताले हिजोको तेजबहादुरको कार्यकाल र अहिलेको कार्यकालमा के फरक पायो कृषिमा के फरक पायो स्वास्थ्यमा के फरक पायो बाटोघाटोमा के फरक पायो जनताको काम दिने चाहिँ वडाबाट चाहिँ जनताले पाउने सुविधाको विषयमा के फरक भयो मठ मन्दिरको के फरक भयो जनताको चाहिँ अति आवश्यक दुःख सुखको विषयमा के फरक भयो त्यो बेला त भूकम्पको बेला लछर पछर सारा चाहिँ उठ्यो उथल पुथल थियो जनता अहिले म त सुन्दैछु त्यो बेला भूकम्पमा त मैले त त्यहाँको जनतालाई गर्छु सोध्नुपर्छ कति काम गरेको छु भन्ने कुरा जस्ता पाताको कुरा गर्छु जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँ पनि उठ्नु भएको थियो तपाईँलाई त जनताले जिताउनु भएन नि किनकि तपाईँको त अलरेडी काम गरिसक्नु भएको थियो त्यो कामको मूल्याङ्कन गरेर पनि तपाईँलाई जिताउनु पर्ने होइन तर किन भूकम्प आयो त त्यसो भए होइन जनताको इच्छा चाहिँ के थियो भन्ने मैले अहिले पछिल्लो समय बुझ्दाखेरि तेजबहादुर खड्का सधैँ वडामा बस्ने होइन काम राम्रै गरेको हो अहिले पनि महसुस छ त्यहाँको जनतालाई म हामीले बेकारमा भोट अरूलाई दिएछौँ भन्ने महसुस भएको छ अहिले पनि जनतालाई होइन अब सधैँ वडा चाहिँ कति दिने बरु चाहिँ अन्त फड्को मार्छ कि भन्ने ढङ्गले पनि हराएको कि भन्ने लाग्छ मलाई होइन मैले अब वडामा सधैँ बसिराख्नुपर्ने वडाको साथीहरूलाई टिकटको विषयमा चाहिँ हरेक कुरामा चाहिँ उहाँमाथि गइदिए हाम्रो पाला आउँथ्यो कि भन्ने हिसाबले यस्तै खालको विविध कारणहरूले त्यो बेलाको माहौलले अब त्यो चाहिँ म चाहिँ हार्न र मलाई हार छैन म हारेको होइन मेरो त्यो पार्टी हारेको मेरो जनता हारेको अहिले मलाई तेजबहादुर खड्का भए जनताको जटिल कामहरूमा यो मान्छे भए यसरी गरिदिन्थ्यो भन्ने महसुस भएको छ जनतालाई मैले बुझिएको छु त्यस कारणले म हारेको छुइनँ म जितेकै छु अहिले पनि जस्तो तपाईँ मैले वडाको सिग्नेचर नचल्ला तर म जनताको अगाडि म जितको चाहिँ मेरो जित हो भनेर म मान्छु यसलाई म त्यसरी हारेको म महसुस गर्दिनँ राजनीतिमा चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ मानव नेपाललाई झकुसी भेटले हराए कहाँ पुगे झकुसुकी भेटी अहिले कहाँ छन् होइन त्यस कारणले मान्छेले स्थिरताको राजनीति गर्दाखेरि कहिलेकाहीँ हारलाई पनि स्वीकार्नुपर्छ जनताको अपेक्षाहरूलाई पनि स्वीकार्नुपर्छ जनताले कहिले कसलाई जिताउँछन् कसले कसलाई हेर्छन् त्यो हेर्नलाई दिएको हो हेरे त अहिले जस्तो तपाईँलाई राजनीति सहकर्मी साथीहरूबाट नै अब तेजबहादुर खड्काको राजनीति समाप्त भयो हामीले समाप्त गरौँ भन्ने खालको आवाज पनि हामीले सुन्यौँ त्यो तपाईँ के भन्नुहुन्छ होइन त्यो अब तेजबहादुर खड्का बस्दाखेरि कसैलाई अब डिस्टर्ब हुन्छ भने उसले भन्ने कुरा हो जनताले भन्ने होइन त्यो कसैले मुठी जोरीमा तेजबहादुर खड्कासँग कुम जोड्न सकिँदैन रे कि भन्ने हिसाबले भ्रम प्रचार गरेको हो जनताप्रति भ्रम प्रचार गरेर तेजबहादुर खड्का सिद्धियो तेजबहादुर खड्का घोटाला तेजबहादुर खड्का अपराधी तेजबहादुर खड्का भ्रष्टाचारी तेजबहादुर खड्का मसँग म कसैको मैले अहिले सोध्नुहोस् जनतालाई गएर कसैको एक रुपियाँ पैसा लिइनँ मैले मेरो खल्तीको पैसा होला मलाई अहिले चाहिँ ऋण लाग्यो होला आफ्नो ठाउँमा छ र कसैले चाहिँ मैले चोरेर त खाएको छैन नि म त चोर त होइन नि जनताको सेवा गर्दाखेरि कहिलेकाहीँ तल गएँ होला कहिलेकाहीँ माथि गएँ होला होइन विभिन्न चाहिँ उपचढपहरू भयो होला मेरो श्रीमतीहरू बित्यो होला कहीँ केही भयो होला तर त्यस्ता कुराहरूमा अब लेखाजोखा गर्ने हो मान्छेको आन्तरिक कुरालाई लेखाजोखा गरेर सिद्धियो तेजबहादुरको घर सिद्धियो बास सिद्धियो जिउँदो भने जेल मेरोसँग धन जन सबै सिद्धियोस् तर तेजबहादुरको जिउँदैछ सिद्धिएको छैन फेरि पनि जान्छ पोलिटिक्स गर्न अहिले पनि पार्टीमा छु काम गर्छु सिद्धिन्छ के छ 84 सालको योजना
84 सालको योजनामा अहिले त अब मैले 84 भने त यो रवि लामिछाने 84 प्रचण्ड पनि 84 केपी ओली पनि 84 हाम्रै पार्टीको साथी पनि 84 म यो 84 मा के गर्छु भनेर भन्ने होइन म अहिले देखि नै जनताको निम्ति के गर्छु भनेर लाग्ने हो जनताले त्यो बेला मूल्यांकन गरेको गर्दाखेरि अनि चाहिँ 84 मा के गर्ने भन्ने कुरा जनताले अनुमोदन गर्नलाई जनताले चाह्यो भने त्यो गर्ने हो अहिले मैले 84 मा यो गर्छु त्यो गर्छु पार्टीले पत्याउन पर्यो जनताले पत्याउन पार्टीले टिकट मात्र दिएर हुन्छ चुनाव जित्नु पर्यो हैन मलाई त हिजो चाहिँ वडामा त निम्मे माथि जा यहाँ सधैँ डिस्टर्ब गरिस भनेर हराउन सक्छ हैन तर अहिले चाहिँ जनताहरू जिरीमा धेरै पछुताको छन् विकास निम्तको बारेमा धेरै अनि जनताहरू त बाटो भइसक्यो नि जनतालाई अनि नेता छान्नको लागि उहाँहरूले अब सक्ने भइसक्यो नि जनतालाई 84 पनि तपाईँ यदि कुनै राजनीतिक दलबाट जुसुकै आए तापनि अब त जनताले त छान्न नि छान्छ नि जनता कसले लाटो छ भने जनता कसले लाटो छ जनता लाटो छ हामी त जनताको घर दैलो अहिले तपाईँको जिरीमा भूकम्पदेखि यता पछाडि अहिले यो बिचमा जनता बाटो भएर नि आवाज उठाएको हुन् होइन जनता लाटो छन् जनतालाई लाटो छ नि म त त्यो बाटो जनताहरूको अगाडि जाने हो अहिले तपाईँले हेर्नुहुन्छ भने पनि केही समय अगाडि जनताले सामाजिक सञ्जाल फेसबुक मार्फत जिरी तालको विषयमा मजाले बोल्नुभयो आवाज उठाउनु भयो तर नेकपा एमाले प्रेस विज्ञप्ति जारी गर्नुभयो नि खास कारण के नेकपा एमाले तपाईँलाई के लाग्छ नेकपा एमालेको प्रेस विज्ञप्ति जारी गरेर भन्ने सुनेको मैले त हेरेको नि छैन होइन त्यो ताल ताल भन्दा त्यो ठिक बेठिक मैले हेरेको छु नि त्यो मैले म हेरेको पनि छैन मैले मैले त्यसलाई नहेरेको चिजलाई ठिक बेठिक भन्दिनँ तर मेरो विचारमा त्यो जिरीको ताल को बनावटमा अलिकति इस्टमेटमा अलिकति ठाउँ अनुसारको चाहिँ भूगोल अनुसारको चाहिँ घाँटिएर हार्न निको हो कि भन्ने लाग्छ मलाई घाँटिएर हार्ने तपाईँ पनि कार्यपालिका सदस्य नै हुनुहुन्थ्यो त्यो बेला डिपिआर हामीले तयार गरेको त्यो बेला डिपिआरको लागि हामीले वास्तविक के थियो सुन्नुहोस् मैले के थियो भने मेरो लक्ष्य चाहिँ त्यो ताललाई अलिकति गहिराईमा लगेर अलिकति लम्बाइमा लगेर त्यो बस्ती नै उचालेर बस्ती नै सार्नुपर्ने स्थिति म देख्दिनँ बस्ती नसार्दा पनि ताल भन्छ त्यो थोरै रकममा अहिले जति चाहिँ मान्छेहरूले चाहिँ यति अरब र उति अरब भनेको छ नि त्यो होइन त्यो ताल बनाउने हो भने त्यो तालको निम्ति त्यो जति बस्ती सार्दै गयो जति अग्लो ल्याउँदै गयो त्यसले त त्यो तालले त कटिङ गरेर त्यो जनताको त वारी र पारीको सबै चाहिँ पछि भविष्यमा त्यो चाहिँ कटान गरेर त्यो तालमै पहिरो पनि ल्याउन सक्छ त्यसले त्यस कारण अहिले भएको चाहिँ ताललाई नै जुन खोला छ नि त्यसलाई दायाँ बायाँ केही चाहिँ स्लोप गरेर हामीले चाहिँ अलि लम्बाइ अलि टाढो राखेर त्यसरी पनि त बनाउन सक्दैन अहिले त मौजातमा त मान्छे त मौजातमा पो चाहिँ झुप्पिएको छ त मौजात तिर्ने विधि छैन विधान छैन कसरी पैसा दिन्छ मौजातको त्यो विधान त्यो विधि नभएर सरकारले पैसा दिन्छ त छाड म छाड गरेर राजनीतिक पार्टीहरूले पैसा हालिरहेछ कति फ्रिज भएर गइरहेछ भटाभट फ्रिज पनि भएको सुनेको छौँ हामीले 15 करोड जो पैसा फ्रिज गयो 15 करोड होइन 20-30 करोडले जो ताल भन्छ जिरीको लागि ताल भन्छ तर अहिले मौजात जनतालाई जुन चाहिँ मौजात दिने जग्गा जमिन उहाँहरूको चाहिँ मौजात दिने चाहिँ नीति आउनु पऱ्यो नि बिना नीतिमा ताल जनताको घर बास उठाएर अनिखेर चाहिँ ताल बनाउँछु भन्ने पहिला त त्यो जनतासँग चाहिँ परामर्श लिनु पऱ्यो कति कटन हुन्छ त्यत्रो जग्गा कटन हुन्छ भन्ने लाग्दैन त्यत्रो अरबौँ रुपियाँ लाग्छ भन्ने लाग्दैन मलाई त्यस कारणले यो त्यतातिरबाट पनि अल्मलिएको हो ताल बन्नलाई त्यस्तो चिजबाट नै साना साना चिजबाट अल्मलिएको हो तर पैसाहरू फ्रिज जाँदाखेरि साह्रै दुःख लाग्छ होइन अब त्यो चाहिँ मैले अब अहिलेको कार्यपालिकाहरूलाई उहाँहरूले कसरी चलाउनु भएको छ के गर्नुभएको छ त्यो जनताले मूल्याङ्कन गर्ने हो मैले त्यसको बारेमा टिप्पा टिप्पणी विरोध गरेर फाइदा छैन म विरोध गर्दिनँ कसैको नि मैले हिजो काम जे गरेको छु त्यो मेरो चाहिँ जनताले बुझिरहेको छ त्यस कारणले म टिप्पा टिप्पणी राख्दिनँ म जनताको कुरा सुन्ने हो मैले जस्तो यहाँको राजनीतिक यात्रामा धेरै उत्तर चढाव आए हामीले देख्यौँ मैले तपाईँलाई 2070 सालको चुनावतिर फेरि एकचोटि फर्काएँ
त्यही बेलाको घटना ठुलो थियो बिर्सिन नसक्ने त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ सानोदेखि अन्याय नसहने मान्छे अन्याय नसहने क्षेत्रीको छोरो भए पनि म अन्याय नसहने म त्यहाँ बहुसङ्ख्यक तामाङ जातिहरू बसेको ठाउँमा राजनीति गर्ने मान्छे म त्यो बेला नेकपा एमाले थिएँ तर त्यहाँ चाहिँ जनताले स्वेच्छाले मतदान गर्न पाएन मतदान गर्न नपाएपछि त्यो बेला अलिकति चाहिँ साथीभाइसँग धेरै ठुलो घटना त होइन सामान्य घटना घटाएको हो र घटेको नि हो दुवै पक्षबाट घटेको त्यसलाई हामीले सामान्य रूपमा लियौँ र पछि पनि मदेखि चुनाव लड्दाखेरि जस्तै गत सालमा पनि मैले चुनाव लड्दाखेरि अब तेजबहादुर खड्काले बुथ हान्छ पड्काउँछ यस्तै गुन्डागर्दी कुरा मात्रै गर्ने अर्काको उसमा त्यसलाई चाहिँ मैले कसरी लिएँ भनेदेखि त्यो चाहिँ एउटा चाहिँ प्रतिपक्षको साथीहरूले पनि त्यसलाई बुथ कब्जा गरेर कहिले पनि चुनाव जित्छु भन्ने भावना नसोच्दा हुँदो रहेछ भन्ने सन्देश जाओस् भन्नको लागि पनि मैले त्यो बेला बुथ कब्जा गर्न नदिएर त्यो द्वन्द मचाएको सन्देश जनताले चाहिँ स्वच्छमत हाल्नुपर्ने रहेछ हामीले दुई चारजनाले लाठी मुरी गुन्डागर्दी गरेर चाहिँ चुनाव जित्नु हुँदो रहेछ प्रतिपक्ष पनि रहेछ है फालिदिँदो रहेछ उडाउँदो रहेछ पड्काइदिँदो रहेछ भन्ने खालको चाहिँ भावना उनीहरूसँग पनि होस् र उहाँहरूलाई पनि बुद्धि चेतना फैलियोस् भन्ने हिसाबले पनि त्यो रोकमा मैले लगाएको हुँ तर त्यो सफल भएन नि सफल भयो किन सफल भएन दस बजी जिल्लाको हकमा निर्वाचनमा हेर्नुहुन्छ भने बुझ नहानिकन नेताले चुनावै नजित्ने भइसक्यो होइन बुथ नहानिक तपाईँको एक वर्ष अगाडिको सङ्घको चुनावमा पनि त्यही देखियो होइन त्यो त मैले चाहिँ मेरो आँखाले त त्यस्तो त खासै देखेको छैन मैले हानि नेता नेतामा किन यस्तो आन्तरिक द्वन्द त्यस्तो द्वन्द होइन नेता नेतामा पनि होइन तर बुथ नहानिकन बुथ हानेर चुनाव जितेको पनि मलाई चाहिँ थाहा छैन र म बुथ हान्न पनि नदिने आफू पनि नहाने अर्कालाई हान्न नदिने मान्छे चाहिँ हुँ स्वतन्त्र रूपमा स्वतन्त्र मत हालेर चुनेको नेता चाहिँ कुन चाहिँ दोलखामा सबै जनताले मत हालेको नेता त हो नि कसले बुथ लुटेर आएको छ त्यसै भए किन वैतेश्वरमा चाहिँ तपाईँको फेरि रि गर्नु पर्यो चुनाव त्यो सङ्कुचित के भयो त जित्नु भयो उहाँले रि गरेर जित्नु भयो जनताको मत त थियो नि त सङ्कुचित भावना हाले कि त्रसित डर त्यहाँ सबै विपक्षले बढाल्यो त्यहाँ दोहोऱ्याउनुपर्छ पावर तागत पैसा इत्यादि खर्च गरेर दोहोऱ्याए जित्यो जित्नु भयो उहाँले जनताको मत पछि अनि स्वच्छ रूपमा हालेर जित्नु भयो रहेछ त मत बुथ हानेको वैतेश्वरमा भएको भए त जित्नु पर्यो नि त त्यस कारणले म के भन्छु भने जनताको म्यान्डेटहरूलाई हामीले स्वीकार गर्नुपर्छ जस्तो तपाईँ दुईपल्ट उडाक्से लड्नुभयो पहिलो कार्यकाल तपाईँले निर्वाचित हुनुभयो अब तपाईँहरूलाई जस्तो चुनावमा लड्दै गर्दा तपाईँहरू त खर्च बेसी गर्न थाल्नुभयो एउटा चुनाव जित्न उडाउँछ जित्न आधी करोड जाने भइसके त्यो खर्च हारिमा तपाईँहरू खर्चै गरेर जित्नु राम्रो कि जनताको मन जितेर जित्न राम्रो तपाईँ यो त फेर भएन नि यो त पैसाले किनेको भोटहरू देखेँ नि त पैसाले किनेको भोटहरूले त अहिले जनताले चुनावको बेला पैसाले किने बिक्री भएर भोट दिए अहिले पछुताउनु पऱ्यो नि त त्यही भएर विकास नभएको त्यही भएर विकास नभएको होइन नगरेको खर्च उठाउनुपर्छ भनेर त्यही एउटा सुरुवात गर्नुभयो भ्रष्टाचार सुरु भयो होइन मेरो कार्यकालमा त्यस्तो होइन तर भ्रष्टाचार जसले भड्किन्छ उसले त भ्रष्टाचार गरेको हुन्छ कि हुँदैन तपाईँको अनुभवमा तपाईँ स्पष्ट भन्नुहोस् न आज किन नगर्ने ओडामा भ्रष्टाचार हुन्छ ओडामा भ्रष्टाचार हुन्छ तर भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले केही सुन्नमा आएको मैले उपभोक्ता समितिहरूसँग मिलेर आफूले चाहेको उपभोक्ता समितिहरू बनाएर कोठे उपभोक्ता समितिहरू बनाएर अनि उहाँ उपभोक्ता समितिहरूलाई चाहिँ मेरो खर्च यति भएको छ यति पैसा चाहिँ मलाई चाहिन्छ भन्ने केही मात्रामा केही सङ्कुचित भावनाको मान्छेहरूले भन्ने हो त्यो होइन एकदम निज अवस्थाको राजनीति नेताहरूले भन्ने हो नभएदेखि भ्रष्टाचार त्यस्तो चाहिँ खासै जिरी नगरपालिकामा त्यस्तो भ्रष्टाचार हुँदैन त्यसो तपाईँ पढ्नुहुन्छ कि हुन्न म उपभोक्ता समिति बनाएर मलाई यति चाहिन्छ चुनाव खर्च मेरो एकजना मान्छे तपाईँ देखाउनुहोस् तेजबहादुर खड्काले बरु रात लगाएर भूकम्प बेला घर घर बोरा चामल बाँडेको छ आफ्नो ऋण धन गरेर
एक जना मान्छे देखाउनुस् व्यक्तिगत व्यक्तिको तपाईको घुसको कुरामा मैले ऋण खाएको वाला व्यक्तिको छुट्टै कुरा हो तर घुस खाएको कुरामा तेजवार फर्कले एक जना मान्छे उठाउनुस् राजनीतिबाट सन्यास लिन्छ तेजवार फर्कले यो यो 54 सालदेखि हालसम्म एक जनालाई उपभोक्ता समिति कोही त्यत्रो उपभोक्ता समिति बनाए होला मैले एक जनालाई पैसा मागेको मलाई प्रुभ गराउनुस् सन्यास लिन्छु तर जिरी नगरपालिकामा भ्रष्टाचार कम हुन्छ होला कहीँ कतै लुकी छिपी खालन म सिङ्गो भ्रष्टाचार छैन भन्दिनँ जिरी नगरपालिकामा तपाईँ कार्यकारी अध्यक्ष हुने पालामा एउटा सानो भनौँ किवीको बिरुवामा शुद्ध ठुलो पहिरो गयो नि किवीको बिरुवा भन्ने कुरा शुद्ध पनि गए भनेपछि चोखो त छैन होला नि त होइन किनकि तपाईँहरूले यो कुरा लुकाउनुहुन्छ नै कारवाही गऱ्यौँ हामीले किवीको बिरुवा ल्याउने साथीहरूलाई कारवाही भयो किनभने खरिदै गरेको रहेन सर होइन खरिदै गरेको रहेछ तर बिल चाहिँ तपाईँको आयो तर शुद्ध पनि जिरीमा चर्केल हुन्छ नि भयो सुन्नुहोस् हामीले त्यस्ता मैले भने नि अघि नै केही मान्छेहरू उपभोक्ता समितिसँग मिलेर भ्रष्टाचार गर्छन् केही मान्छेहरू एक रुपियाँ नखाइकन चाहिँ आफ्नो स्वइच्छाले आफूले पाएको सुविधाहरू पनि जनतालाई दिएर विकास गर्छन् सबै मान्छे सबै एकै हुँदैन अब त्यो किवीको बिरुवामा पनि आयो त्यो बेला पाँचवटा दिएर दसवटा चाहिँ पेपरमा लेखेर ल्याउने कर्मचारी पनि भेटियो होइन कारवाही त गरौँ नि हामीले पछि पैसा त असुल गऱ्यौँ नि हामीले त्यो त्यो बेलाको कार्यसम्म कार्यपालिकाले त त्यति त तागत देखायो नि होइन र त्यो त वडासीले किनेर ल्याएको होइन नि त्यो बिरुवा वडासीले किनेर ल्याएको र होइन तर सिङ्गो नगर टिमभित्र त रहनुभयो नि तपाईँहरू नै सही कुरा हो भ्रष्टाचार भयो टिमभित्र भएको भ्रष्टाचारलाई टिमभित्र भएको कारणले हामीले तिराएर छाड्यौँ जानुहोस् नगरपालिकामा हाम्रो कार्यकालमा त्यो किवीको चाहिँ मान्छेलाई कारवाही गरेको छ कि छैन भन्ने कुरा अहिले पनि देख्न सक्नुहुन्छ त्यो त इतिहास त छ तपाईँ अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ भर्खरै मात्र केही समय अगाडि त्यहाँका कर्मचारी अफिस टाइममै पार्टी कार्यालयमा बसेर मिटिङ बसेर निस्किएको भिडियो सार्वजनिक भयो रङ्गीन टिभीबाट खोइ त तपाईँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ खोइ तपाईँहरूको आवाजै आएन नि होइन खोइ प्रेस विज्ञप्ति आएन नि होइन प्रेस विज्ञप्ति नै ठुलो कुरा खोइ त तपाईँहरूले कारवाही गर्ने सम्भव पुग्नु भएन नि त्यो जनताको काम गर्ने समयमा त्यसो गर्न पाइन्छ सही कुरा हो त्यो तर म के भन्छु भने यसलाई कारवाही गर्ने भन्दामा हामी कारवाही आवाजै उठाउनु भएन तपाईँ कारवाही त परेको कुरा भयो तपाईँहरूले आवाजसम्म उठाउनु भएन होइन हाम्रो चुप बस्नुभयो हामीले नेकपा माओवादी चुप बस्नुभयो समाजवादी चुप बस्नुभयो रापडपा चुप बस्नुभयो होइन यो चुप छ हामी चुप छैनौँ है यो विषयमा यो खोइ त उहाँले यो ठुलो मूल्य चुकाउनु भएको छ कुनै दिन त्यसको समव्याज हिसाब किताब हुन्छ अहिले हामीले त्यति मैले त्यति मात्रै भन्छु उहाँले ठुलो मूल्य राज्यले राज्यको तलब खाएर राज्यको काम गर्न छोडेर पार्टीको बैठकमा जो जो साथीहरू हुन्छ नि उहाँहरूले बिस्तारै थाहा पाउनुहुन्छ त्यो कुराहरू अहिले उहाँहरूको राज होला केही नेताहरूसँगको पहुँच होला फुर्तीफार्ती होला सधैँ फुर्तीफार्ती रहन्छ इतिहासले हेर्नु जहिले पनि फुर्ती रहन्छ हिसाब किताब हुन्छ एक दिन मैले हेरेको छु त्यो विषयमा जस्तो जिरीमा भनौँ न कृषिको बजारीकरणमा भनौँ देखि लगेर हरेक कुराको बजारीकरणमा पनि स्पष्ट छैन नि आज किसानहरू मान परेका छन् तपाईँहरू चाहिँ एउटा भिजन बोकेर एउटा जिरीलाई हाँक्छु भन्दै गर्दाखेरि आज त्यो अवस्था देख्दाखेरि त होइन जिरीलाई जिरीलाई आज न्याय भएको छ त न्याय छैन जिरीलाई न्याय पनि छैन जिरीमा कृषिको उत्पादनको कुरामा धेरै बहस र छलफल उठाउने मान्छे कार्यपालिकामा हुँदा म पनि हुँ केही सुरुवात पनि गरेँ मैले मेरो वडाबाट र अहिले ती निमिटर नै भए होला मैले चाहिँ अकबरी खर्चानी कागती इत्यादि हरेक कुराहरू चाहिँ अहिले पनि मेरो फेसबुकमा होला रेकर्डमा होला वडामा मैले धेरै सुरुवात पनि गरेँ आलु जिरीको खोर्सानी अकबरी इत्यादिलाई बजारको व्यवस्था छैन जिरीमा बजारको व्यवस्था नभएपछि किसानले उत्पादन गरेर मात्रै त्यो चाहिँ किसानको भलाइ हुने होइन अहिले किसान त मार्नु परिरहेको किसानको सबै सामानहरू
उत्पादन गरेको सामानहरू जनप्रतिनिधिहरूले उठाएर किनिदिएर बजारको व्यवस्थापन गरेर कहाँ हुन्छ? काठमाडौँ हुन्छ कि झापा हुन्छ कि सुनसरी हुन्छ कि कुन ठाउँमा चल्छ? त्यो त्यहाँको चाहिँ जनताको चाहिँ प्रतिनिधिले लगिदिनु पऱ्यो नि। सर्वसाधारणले दुई बर आलु बोकेर जान्छ, त्यसको व्यवस्थापन गर्नु पऱ्यो नि। कृषिमा युवा किन बाहिर जान्छन्? जग्गा जमिन सारा बाँझो छ, होइन? त्यो चाहिँ झिरी नगरपालिकाको झिरीको चाहिँ एउटा चाहिँ समग्रको कृषिको चाहिँ अहिले मैले सुन्दैछु चारवटा पाँच दुई चार हजार लिने दुईवटा तिनवटा प्याकेजमा ठुल्ठुला योजना कृषिमा त्यस्तो चाहिँ एउटा व्यवसायकै रूपमा त्यसलाई उत्पादन गरियो भने बल्ल त्यसको चाहिँ एउटा चाहिँ झिरी चाहिँ जनप्रतिनिधिहरूले झिरीका जनप्रतिनिधिहरूले त्यो चाहिँ बजारको चाहिँ व्यवस्थापन गरिदियो भने के हुँदैन? झिरीमा युवा किन विदेश जानुपर्छ? जानु पर्दैन नि, त्यो हिम्मत त राख्नु पऱ्यो नि। हामीले मैले कोसिस गरेको थिएँ त्यो हिम्मत मैले सुरुवात गरेको थिएँ, तर थिच्नेहरू छ नि त्यहाँ युवाहरूलाई चाहिँ जाऊ बाहिर, युवाहरू बाहिर जाओस् भन्नेहरू छन् नि एक खालका, त्यस्ताहरूबाट चाहिँ सचेत रहनुपर्छ हामी, त्यस्ताहरूसँग चाहिँ लबिड गर्नुपर्छ हामी। झिरीका चाहिँ एउटा चाहिँ ब्रान्डेड झिरी एउटा ब्रान्डेड हो, त्यहाँ उत्पादन भएको चिज कुन कुन जिल्लामा कुन देशमा जाँदैन क्या? किवी कहाँ जाँदैन? के उत्पादन हुँदैन त्यहाँ? मान्छेले चाहिँ सुकुटी उत्पादन गरेर चाहिँ विदेश पठाएर चाहिँ करोडौँ कमाइसके खोइ, अनि आएको बजेट सुरुवात त मैले सुरुदेखि नै गरिहाल्छु। निरन्तर त भनेको के हो भने हामीले त्यसलाई मैले जे गरेको छु त्यसलाई मैले निरन्तर देऊ जनताहरू भनेको छु, त्यो दिँदै पनि छन् उनीहरूले सामान्य केही गरेकोमा। तर कार्यकाल त पाँचै वर्षको कार्यकालमा त हामीले त एउटा कागतीको बोर्ड हुर्काउन मात्रै सक्दो रहेछौँ, फल दिने त फेरि पर्खिनु पऱ्यो, फल दिने बेलामा चाहिँ फेरि अर्को आइपुग्छ, त्यसले त्यो चिजलाई पनि यो राम्रो चिज हो यसलाई उत्पादन गरेर जानुपर्छ है, राम्रो चिजहरूलाई चाहिँ हामीले संरक्षण गरेर जाने जनप्रतिनिधिहरू दोस्रो तेस्रो जुनसुकै कार्यकालको आओस् पर्ने हो नि। के फलानाले फलाना रोप्यो फालिदियो, आज त्यही एउटा सडकलाई कुना कप्चाको सडकलाई मर्मत गर्नु र पाखोभित्र भत्काउनु बाहेक अरू केही छ जिरीमा अहिले छैन नि। जबसम्म जनताले आफूले आफ्नो जनताको लागि घाँस बाँस कपासको व्यवस्था जनताले पाउँदैन नि, तबसम्म शिक्षा स्वास्थ्य तबसम्म विकासको अनुभूति जनतासँग हुँदैन नि। मैले त एनएको बत्ती बालेको थिएँ ठुलो पातलतिर, पहिला गाविस हुँदैन, मैले त किनकि हाइडे पावरबाट चाहिँ तपाईँको ठुलो लडाइँ लडेर त्यो विद्युत विस्तार गरेको थिएँ, क्षेत्रभन्दा बाहिर 425 घर दूरले बत्ती बाल्ने थियो जम्मा 10 गाविसमा, अहिले हामी कति पियौँ 10,000। त्यो म संस्थापक उपाध्यक्ष थियौँ किम्तीको कोअपरेटिभको पनि, त्यो लडाइँ त हामीले लड्यौँ नि। गोली हान भन्थ्यो मलाई त्यो बेला चाहिँ सामान चाहिँ मैले जिरी हाडडाँडाबाट चाहिँ 10 गाडी सामान चाहिँ दिउँसै चाहिँ ताला फरेर लिएर गएर जनतालाई बत्ती वितरण गरेँ, होइन र मैले इतिहास छैन र। त्यस कारणले म के भन्छु भने हिम्मत गर्नु पऱ्यो, सोच बनाउनु पऱ्यो। कुर्सी जित्नको लागि मात्र जित होइन, कुर्सीमा बस्न मात्रै जनताको सेवा गर्ने होइन, त्यो त जनताले चाहेको कुरा र त्यो जिरीलाई डेभलप कसरी गर्ने भन्ने कुरा कृषिबाट सुरुवात हुनुपर्छ, र जनताको चाहिँ शिक्षा स्वास्थ्य घाँसबाँस कपासको जसरी नेताहरू चट्टा परेर राम्रा लुगा लगाएर हिँड्छन्, जबसम्म जनतालाई पनि राम्रो लुगा लगाउने र राम्रा खाना दिने व्यवस्था गर्न सक्नुपर्छ, त्यो नै विकास हो। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ, आफ्नो जनताहरूलाई के भन्न चाहनुहुन्छ? मेरो जनताहरूलाई, मेरो शुभचिन्तकहरूलाई म उहाँहरूको चाहिँ सुस्वास्थ्यको कामना गर्छु एक नम्बर, दुई नम्बर उहाँहरूले अहिले जहाँ जहाँ हुनुहुन्छ टेलिभिजन हेरेर बसिराख्नु भएको साथीहरूले आफ्नो ठाउँमा आफैले काम गरेर एउटा कृषिमा लागेर राम्रोसँग व्यवसाय घरमै बसेर वरिपरिका जे छ मा आफ्नो माटोलाई नै मेन कुरा चाहिँ माटोलाई नै उत्पादनमा र माटो र चाहिँ के हाम्रो यो पञ्चतन्त्रको शरीर भन्छ नि त्यस्तै उत्पादन गर्ने चिज चाहिँ विदेश होइन, गाउँमै बसेर चाहिँ विशेष गरी कृषिमा लाग्नुहोस् भन्छु म चाहिँ।
त्यसपछि मात्रै हाम्रो छोरा छोरी सबैको सन्ततिको भविष्य जोडिन्छ श्रीमान विदेश छोरा छोरीका श्रीमतीका त्यो नहोस् विशेष गरी अब आउने हाम्रा स्थानीय नेता जिल्ला स्तरको नेतालाई पनि दोलाखामा र जिरीमा विशेष गरी कृषिको चाहिँ उत्पादन बढाएर युवाहरूलाई चाहिँ गाउँमै बस्ने वातावरण बनाइदियोस् भन्ने म नेताजीहरूलाई पनि आग्रह गर्छु र जनताजीहरूलाई पनि म त्यही ढङ्गले लाग्नुहुनलाई अनुरोध गर्छु यहाँको महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै हस् धन्यवाद मलाई पनि यस उसमा बोलाएर टेलिभिजनमा बोलाएर मेरो आफ्नो बाँकी कुराहरू मेरो इतिहासका कुराहरू मेरो हालका कुराहरू सबै कुराहरू राख्नु पाएकोमा म यहाँ हिरोज भाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँको पनि उत्तर उत्तर प्रगतिको कामना पनि गर्छु म धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस श्रीनगरका नेता तेजबहादुर खड्कासँग आजको कुराकानी यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ अभिसुटमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म कार्यक्रम प्रस्तुत हिरोज लोचन पनि बिदा हुन चाहन्छु हस्त नमस्कार